दर्शक नमस्कार, यो प्राइम इस्युको आजको श्रृङ्खलामा स्वागत छ। म डेभिड पाण्डे। अहिले धेरै लामो भूमिका नबाँधिकन मैले आज खास गरी अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवस हो र यो विभिन्न कार्यक्रम गरी विश्वभर नै मनाइरहेको छ। यो खास गरी थ्यालेसिमिया भने रक्तकोषसँग सम्बन्धित रोग हो र यसैसँग सम्बन्धित रहेर आज हामीले नेपाल थ्यालेसिमिया सोसाइटीका सचिव कमलनाथ उप्रेती र सोसाइटीका चिकित्सा सल्लाहकार डाक्टर अरुण शाहसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई दुवैजनालाई। धन्यवाद। नमस्कार। मैले डाक्टर साहबबाट सुरु गरेँ। यो थ्यालेसिमिया कस्तो खालको रोग हो? अब थ्यालेसिमिया भनेको यसलाई साधारण शब्दमा साधारण तरिकाले बुझ्ने हो भने यो अनुवांशिक भनेको यसलाई अङ्ग्रेजीमा हामीले जेनेटिक डिसअर्डर पनि भन्छौँ हैन। अब यो कस्तो भन्दाखेरि जस्तै अब दुईजना संवाहक, यो रोगको संवाहक भनेको यो रोगको क्यारियर, दुईजना रोगको क्यारियरले एक आपसमा विवाह गरेको खण्डमा चाहिँ हरेकचोटि बच्चा जन्मिँदा उनीहरूलाई चाहिँ थ्यालेसिमिया हुने सम्भावना चाहिँ हरेकचोटि बच्चा जन्मिँदा चाहिँ 25% हुने भयो। अब यसको यो रोगको प्रकृति के हो भनेदेखि यसमा चाहिँ रातो रक्तकोष जुन हुन्छ त्यसमा चाहिँ हेमोग्लोबिन भन्ने हुन्छ र हेमोग्लोबिनमा ग्लोबिन भन्ने जुन पार्ट हुन्छ त्यसको चाहिँ त्यसको दुई प्रकारको हुन्छ, अल्फा र बीटा भन्ने हुन्छ। र यो अल्फा र बीटा नबन्ने, यो कुनै एउटा नबन्ने र एउटा नबन्दाखेरि अर्कोको मात्रा धेरै भएर रातो रक्तकोष चाहिँ बन्न चाहिँ बन्ने तर टुटेर जाने र त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामी चाहिँ एउटा इनएफेक्टिभ एरिथ्रोपोइसिस, यो मेडिकल टर्म हो, इनएफेक्टिभ एरिथ्रोपोइसिस भन्छौँ। र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ रगत टुटेर जाने भएको हुनाले रातो रक्तकोषको चाहिँ 120 दिन चाहिँ हामीले चाहिँ यसको लाइफ भन्छौँ। र त्यसले गर्दाखेरि यो टुट्ने भएको हुनाले चाहिँ उनीहरूमा चाहिँ चाँडै टुटेर जाने र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अब रातो रगत चाहिँ चाहिराख्ने आफ्नो जीवन धान्नका लागि। जस्तै समस्या चाहिँ ठ्याक्कै के आउँछ यो हाम्रो सामान्य दैनिक जीवनमा चाहिँ? दैनिक जीवनमा अब हामीले सबै रक्त अल्पताका जति पनि समस्याहरू हुन्छन्, जस्तै अब यो यसको समस्या भन्दा पनि पहिला यो कुन बेला देखिन्छ त भन्ने कुरा हुन्छ। मैले अघि नै जसो के भने भन्दाखेरि यो अनुवांशिक रोग हो भन्नाले बच्चा जन्मिँदाखेरि खास गरी हामी अब थ्यालेसिमिया मेजरको कुरा गर्ने हो भने अब थ्यालेसिमिया मेजर, इन्टरमिडिएट, माइनर भनेर हुन्छ हैन। अब थ्यालेसिमिया मेजरको परिप्रेक्ष्यमा रहेर कुरा गर्ने हो भने यो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ बच्चामा चाहिँ रातो रक्तकोष जुन हुन्छ त्यो कम भएर जाने र रातो रक्तकोष कम भएर जाने हुनाले उनीहरूमा चाहिँ जन्डिस देखिने अथवा विभिन्न प्रकारका सङ्क्रमण, छातीको सङ्क्रमणदेखि अन्य थुप्रै समस्याहरू देखिन सक्छ, जस्तै आँखा जन्डिस भइहाल्यो, आँखा पहेँलो हुने सङ्क्रमणहरू। त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरू उनीहरूले चाहिँ चिकित्सक परामर्शमा आइपुग्दाखेरि उनीहरूको समस्या भनेको मुख्य समस्या यो सेतो रक्तकोषमा देखिने हो कि होइन? यो सेतो रक्तकोषको चाहिँ यो भनेको रातो रक्तकोष मात्र हो यसमा। म तपाईँलाई फेरि जोड्ने छु। कमलनाथ उप्रेतीतिर म केन्द्रित हुन चाहेँ। उहाँले जुन समस्या भन्नुभयो, छातीको समस्या आउने, त्यस्तै जन्डिसका लगायतका कुराहरू होइन, नेपालको अवस्था कस्तो छ नि? नेपालमा विशेष गरेर यो थ्यालेसिमिया भनेको एउटा जन्मिएदेखि नै बच्चामा मान्छेको शरीरमा रातो रगत नबन्ने समस्या हो। शरीरलाई चाहिने प्रशस्त मात्रामा चाहिने जुन हेमोग्लोबिन हो त्यो यस्तो खालको बिरामीहरूमा बन्न सक्दैन। त्यसले गर्दा एउटा बिरामीले आफ्नो जीवन धानिराख्नको लागि प्रत्येक 15 दिन, 21 दिन अथवा 1 महिनाको अन्तरालमा जीवनभरि नै रगत चढाइराख्नुपर्ने अवस्था छ। भनेको समय-समयमा रगत दिइराख्नुपर्छ। रगत पनि तपाईँको भनेको आरबिसी मात्रै, त्यो रगत भनेको सर्वसाधारण मान्छेहरूले चढाए जस्तो होल ब्लड होइन। त्यसमा भनेको तपाईँको पिआरपी, तपाईँको लिकोकाइड रिडक्सन भन्छ, जुन भनेको फिल्टर गरेको स्पेसियल तपाईँको एउटा गुणस्तर मापन र तपाईँको ब्लडमा भएका अन्य तत्त्वहरूलाई हटाएर बाँकी रहेको आरबिसी मात्रै भनेको यस्तो खालका बिरामीहरूले चढाउनु पर्ने हुन्छ। अब यो नेपालमा सङ्ख्याको कुरा गर्दाखेरि कति जति छन्? र सङ्ख्याको कुरा गर्दाखेरि अहिलेसम्म सरकारी स्तरबाट कुनै त्यस्तो ठोस अनुसन्धान
हुन नसकेको कारणले गर्दाखेरि यो सङ्ख्या यति नै छ भनेर यकिन गर्न सक्ने अवस्थामा हामी छैनौँ। तर पनि नेपाल थ्यालेसिमिया सोसाइटी स्थापना भएदेखि र म आफू पनि नेपाल थ्यालेसिमियाको सोसाइटीको सचिव र मैले आफूले आफ्नो तवरले गरेको अध्ययन अनुसन्धान र नेपाल थ्यालेसिमिया सोसाइटीमा दर्ता भएका बिरामीहरूको सङ्ख्या हेर्दाखेरि नेपाल अधिराज्यभरमा हामी 900 देखि 1000 सङ्ख्याको बिरामीहरूको सङ्ख्या भनेको हामी अनुमान गर्न सक्छौँ। यो बिरामीहरूको अवस्था पूर्व विराटनगर, धरान, जनकपुर, वीरगञ्ज, तपाईँको चितवन, बुटवल हुँदै महेन्द्रनगर, कैलाली, कञ्चनपुरसम्म पनि यी बिरामीहरूको ठुलो सङ्ख्यामा उपस्थित रहेको छ। र नेपाल थ्यालेसिमिया सोसाइटीमा हालसम्म 300 जना चाहिँ रजिस्टर भएका छन्, जुन 300 जना बिरामीहरूलाई चाहिँ हामीले हाम्रो सोसाइटी मार्फत उनीहरूलाई चाहिरहेको जुन रगत चढाइदिने काम चाहिँ भनेको हामीले गरिरहेका छौँ र त्यसरी भनेको हामीले यी बिरामीहरूको सेवा गरिरहेका छौँ। र यो चाहिँ भनेको टोटल डेमोग्राफी हो। र तपाईँको थ्यालेसिमिया अन्तर्राष्ट्रिय महासङ्घ जुन TIF आज विश्वव्यापी रूपमै विश्वका 60 भन्दा बेसी देशहरूले एकैचोटि तपाईँको समान स्वास्थ्य उपचारको नारा दिएर अन्तर्राष्ट्रिय थ्यालेसिमिया दिवस मनाइरहेको परिप्रेक्ष्यमा उसको फोकस अहिले भनेको जस्तोसुकै विषम परिस्थितिमा पनि थ्यालेसिमियाको बिरामीले समान हैसियतले उपचार पाउनुपर्छ सम्बन्धित निकायबाट भन्ने उद्देश्य अनुरूप आजको यस कार्यक्रममा चाहिँ तपाईँको के रह्यो भन्दाखेरि थ्यालेसिमिकहरूले यो पेन्डेमिकको विशेष यो विषम परिस्थितिमा रगत नपाइरहेको अवस्था छ र थ्यालेसिमिया सोसाइटी स्थापना कालदेखि अहिलेसम्मको अवस्थामा राज्यबाट कुनै किसिमको भनेको आड भरोसा तपाईहरुले केही न केही आवाजहरु त उठाइरहनु भएको होला नि। आवाज हामीले धेरै उठाएका छौँ। हामीले जानेको हामीलाई सहयोग प्राप्त भए अनुसार र हाम्रो क्षेत्राधिकार भित्रमा रहेर हामीले प्रशस्त काम गरेका छौँ। हामीले कस्तो प्रशस्त काम गरेका छौँ भन्दाखेरि हाम्रो आफ्नो पहलमा नेपाल थ्यालेसिमिया सोसाइटीको नितान्त पहलमा हाम्रो सम्पर्कमा आएका बिरामीहरूलाई रगत चढाउने व्यवस्था हामीले विगत 14 वर्षदेखि गर्दै आएका छौँ। यो अवस्थामा सरकारका विभिन्न निकायमा हामी पटक पटक ढोका ढकढक्याउन पनि पुगेका छौँ। तर यसमा भनेको हाम्रो आवाज नपुगेको भनौँ अथवा राजनीतिक पावर नपुगेको भनौँ अथवा के नपुगेको त्यो हामी जान्दैनौँ। तर समग्र के भन्दाखेरि थ्यालेसिमिया भएका बिरामीहरूको जीवन यस्तो विकराल जीवन हो जुन शरीरमा प्रशस्त मात्रामा रगत नबन्दिएका कारणले गर्दा त्यसले निम्त्याउने अर्को बिग्रदो स्वास्थ्य अवस्था जस्तै भनेको शारीरिक वृद्धि विकास नहुने, उमेर अनुसारको तपाईँको हट्टाकट्टा नदेखिने, पहेँलो र एउटा कमजोर पातलो शिथिल शरीर देखिने र यो लगायत शरीरमा कम्ती मात्रामा रगत उत्पादन हुने र चढाएको रगतले आइरन तत्त्व थुपरिने भएका कारणले गर्दा त्यो थुपरिएको आइरन तत्त्वलाई हटाउनका लागि जुन औषधि प्रयोग गरिन्छ त्यो नेपालमा सहजै रूपमा प्राप्त भएको छैन। इभन DDA-मा पनि रजिस्टर्ड गरेको छैन। त्यो दुर्लभ औषधिलाई खोजेर हामीले कसरी जीविकोपार्जन गरेका छौँ, हाम्रो जीवन यो समयसम्म कसरी ल्याउन सफल भएका छौँ भन्ने कुरा त स्वास्थ्य निकायले अलिकति चाहिँ जो बुझिदिनु पर्यो नि। म तपाईँलाई फेरि जोड्नेछु। यो विशुद्ध आनुवंशिक रोग मात्र भन्नुभयो, यो भनेको त्यत्तिकै अरू रोग जस्तो सर्दैन। अरू रोग जस्तो सर्ने चाहिँ संक्रामक रोग जस्तो सर्ने भन्ने हुँदैन। यसमा कस्तो भन्दाखेरि संवाहक भनेको क्यारियर भन्छौँ यसलाई हामी। क्यारियर भनेको अब यसलाई कसरी सामान्य तरिकाले कसरी बुझौँ भन्दाखेरि जस्तै दुईजना संवाहक, एकजना पुरुष संवाहक यस रोगको संवाहक र एकजना महिला संवाहक, दुईजना बिच बिहाबारी भयो र हरेकचोटि उनीहरूले मतलब हरेकचोटि उनीहरूले बच्चा उनीहरूबाट जन्मिने बच्चामा चाहिँ जन्मिँदा चाहिँ उनीहरूको उसको बच्चालाई चाहिँ थ्यालेसिमिया मेजरको मैले कुरा गर्दैछु है, त्यो हुने सम्भावना भने 25% हो र यो विशुद्ध चाहिँ आनुवंशिक। यदि पुरुषलाई हो नि अनि महिलालाई चाहिँ यो रोग छैन भने के हुन्छ? हजुर, पुरुषलाई यो थ्यालेसिमिया छ तर महिलालाई छैन, उनीहरू विवाह गरे बच्चा जन्मियो भने त्यसमा सम्भावित होइन। त्यसमा चाहिँ अब महिलामा जस्तै मैले एउटा त्यसभन्दा पनि हजुरको प्रश्नभन्दा पनि मैले चाहिँ के कुरा एउटा अझै थप गर्न चाहेँ भने जस्तै अब दुईजना संवाहक छ नि, अब मैले संवाहकको कुरा गरेँ, क्यारियर भन्छौँ त्यसलाई हामी अङ्ग्रेजीमा। त्यो क्यारियरमा चाहिँ सामान्य लक्षण भन्नाले उनीहरूलाई चाहिँ डे टु डे लाइफमा चाहिँ केही असर उनीहरूलाई चाहिँ केही लक्षण चाहिँ नदेखिने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यहाँको अर्को प्रश्न यहाँले जुन प्रश्न सोध्नुभयो, एउटा पुरुष संवाहक अथवा महिला चाहिँ सामान्य महिला बिहा गर्यो भने उसको बच्चामा चाहिँ फेरि संवाहक उनीहरूको बच्चा जुन जन्मिन्छन् संवाहक बनेर जन्मिने चान्सेस चाहिँ अझै पनि रहन्छ।
सम्वाहक। तर त्यसलाई कस्तो भन्दाखेरि त्यसलाई चाहिँ जसरी थ्यालेसिमिया मेजर भनौँ न उहाँहरूको कन्डिसन जुन छ त्यसरी चाहिँ रगत चढाइराख्नुपर्ने भन्ने हुँदैन। जस्तै उहाँको अब उहाँ अहिले चाहिँ थ्यालेसिमिया मेजर भनौँ न एकछिनलाई, अब उहाँको बुवा आमा दुवैजना सम्वाहक हुनुभयो, त्यो उहाँको बुवा र आमालाई चाहिँ रगत चढाउनु पर्ने अवस्था चाहिँ हुँदैन। तर उहाँ आफ्नो आमा बुवाबाट जन्मिनु भएको सन्तान भएको हुनाले र हरेकचोटि मैले पटक म भन्दैछु 25% चान्सेस हुन्छ थ्यालेसिमिया यसरी रगत चढाउनु पर्ने अवस्था, मतलब थ्यालेसिमिया मेजर भएर जन्मिने चान्सेस। त्यही भएर चाहिँ एउटा सामान्य महिला र पुरुष सम्वाहक अथवा सम्वाहक महिला र पुरुष सामान्य पुरुषले बिहा गर्दाखेरि चाहिँ सम्वाहक भएर जन्मिने चान्सेस चाहिँ रहन्छ। यसलाई चाहिँ अटोजोमल रेसेसिभ डिजिज भन्छ। अटोजोमल रेसेसिभ भनेको दुईटा जिन नै खराब हुनुपर्छ भन्ने। अब मैले सोध्न खोजेको यो चाहिँ कति समय पछाडि बच्चा जन्मिएको कति समय पछाडि थाहा हुन्छ? हो एक्ज्याक्टली, म यहीँ आउनु खोजिरहेको थिएँ अघिको हामीले कार्यक्रमको सुरुवातमा चाहिँ म यहीँबाट यहीँ आउन खोजिरहेको थिएँ। ठ्याक्कै यसमा के हुन्छ भन्दाखेरि जस्तै एउटा बच्चा जन्मियो भने, एउटा बच्चा भनौँ न अब थ्यालेसिमिया मेजर भएर जन्मियो भने मेजर छ उसमा, र त्यसमा के हुन्छ भन्दाखेरि तपाईँको सुरुमा चाहिँ पहिलो 2 महिना अथवा पहिलो 3 महिना भनेको लक्षण चाहिँ देखिँदैन। यसका कारण के हुन्छ भन्दाखेरि उसमा चाहिँ एउटा हामीले हिमोग्लोबिनका 3 प्रकार हुन्छन्। फिटल हिमोग्लोबिन, हेमोग्लोबिन ए र हेमोग्लोबिन A2 हुन्छ। त्यति पहिलो 2-3 महिनामा चाहिँ फिटल हिमोग्लोबिन शरीरमा भएको हुनाले चाहिँ हामीले चाहिँ लक्षण चाहिँ देख्दैनौँ। तर त्यसको मात्रा घट्दै गएपछि खास गरी हामी तेस्रोदेखि चौथो महिनामा चाहिँ हामीले प्रायः गरी चाहिँ बच्चाहरू चाहिँ जन्डिस भएर अथवा पेट ठुलो सुन्निने भएर अथवा भनौँ न विभिन्न किसिमको छातीको सङ्क्रमणहरू लिएर चाहिँ चिकित्सकमा आइपुग्छन् र उनीहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न टेस्टहरू गरेर चाहिँ अब थ्यालेसिमिया हो कि होइन भनेर त्यसको लागि चाहिँ कन्फर्म गर्छौँ र त्यसै अनुसार चाहिँ हामीले चाहिँ अब विभिन्न यसका ट्रिटमेन्ट यसका चाहिँ हामीले विभिन्न किसिमको चाहिँ अब उपचार पद्धति हुने भयो होइन। र एउटा उपचार पद्धति भनेको चाहिँ हामीले के भन्दाखेरि हरेक 1 महिनामा, हरेक 1.5 महिनामा अथवा हरेक पछि चाहिँ हरेक 20 दिन 21 दिनमा चाहिँ हामीले चाहिँ रगत चढाउनु पर्ने हुन्छ होइन। अब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँले भन्नुभएको जस्तै यसले गर्दाखेरि के हुन्छ भने शरीर एकातिर रगत हामी चढाउँदैछौँ उसको जीवनयापनको लागि भने चाहिँ अर्कोतर्फ के हुन्छ भन्दाखेरि त्यो जुन रेड ब्लड सेल्समा जुन आइरन हुन्छ त्यो पनि त्यसको मात्रा पनि शरीरमा बढ्दै जान्छ र त्यसले विभिन्न ग्रन्थीहरूलाई उहाँले भने जस्तै विभिन्न ग्रन्थीहरूलाई असर गर्ने भएको हुनाले यो सँगसँगै थ्यालेसिमिया त छँदैछ, त्यो सँगसँगै उनीहरूले अन्य खास गरी ग्रन्थीहरू हाम्रो जुन थाइरोइड ग्ल्यान्ड हुन्छ, जस्तै हाम्रो पिट्युटरी ग्ल्यान्ड हुन्छ, हाम्रो प्यानक्रियास, यी समस्याहरूबाट पनि उनीहरूले चाहिँ भविष्यमा सामना गर्नुपर्ने अवस्था छ। कहिलेसम्म हो नि यो निरन्तर रोग जीवन प्रयत्न यो रोग यथावत नै हुन्छ जति उपचार गरे पनि? यो अब हामीले जस्तै उपचार पद्धतिको कुरा अब यहाँले सोध्न खोज्नुको उपचार पद्धतिकै विषय रह्यो। यसमा चाहिँ के भन्दाखेरि हामीले चाहिँ ब्लड ट्रान्सफ्युजन मात्र गरिराख्ने हो भने चाहिँ अब सधैँभरि ब्लड ट्रान्सफ्युजनमा उनीहरू यो ब्लड ट्रान्सफ्युजन अब ट्रान्सफ्युजन डिपेन्डेन्ट थ्यालेसिमिया हुन्छ, एउटा चाहिँ नन ट्रान्सफ्युजन डिपेन्डेन्ट भन्नाले अब ट्रान्सफ्युजन डिपेन्डेन्ट खास गरी हामी थ्यालेसिमिया मेजरकै परिप्रेक्ष्यमा आज कुरा गरिरहेका छौँ। त्यही भएर यो लगभग ट्रान्सफ्युजन डिपेन्डेन्ट नै हुने भयो सधैँभरि। र यसमा के हुन्छ भन्दाखेरि हामीले चाहिँ जीवनभर नै चाहिँ उनीहरू जीवनभरि नै चाहिँ यसरी रगत चढाइराख्नुपर्ने र त्यो सँगसँगै आइरन चिलेटर जुन शरीरमा जम्मा भइरहेका आइरन हुन्छ त्यो चाहिँ हटाउनका लागि चाहिँ जीवनभरि नै उनीहरू आइरन चिलेटर लिनुपर्ने भयो। तर अब अहिले नयाँ उपचार पद्धतिहरूमा जस्तै हामी के भन्छौँ भन्दाखेरि बोन म्यारो ट्रान्सप्लान्ट अथवा बोन म्यारो प्रत्यारोपण भनौँ न। यसमा के हुन्छ भन्दाखेरि जस्तै अब एकजना थ्यालेसिमिया मेजर भएको एकजना बिरामी छ भने अथवा 3 देखि 5 वर्षको उमेरमा उसलाई चाहिँ उसको बोन म्यारो उसको शरीरले लिन सक्ने कोही दाता छ, बोन म्यारो दाता छ भने उसलाई प्रत्यारोपण गरेको खण्डमा चाहिँ यो चाहिँ निको भएर जान सक्ने हुन्छ। र त्यो भनेको उसले चाहिँ सामान्य जीवन उसले चाहिँ रगत नचढाउनु पर्ने अब रगत चढाउनु परिराख्ने भएन होइन, उसले सामान्य जीवन आफ्नो चाहिँ चलाउन सक्छ। तर त्यो उपचार पद्धति निकै नै महँगो र हाम्रो नेपालमा चाहिँ अहिलेसम्म चाहिँ थ्यालेसिमियाकै लागि बोन म्यारो प्रत्यारोपण गरि नसकेको अवस्था। यसका लागि चाहिँ भारत नै धाउनुपर्ने, करिब भारत
अब जान सक्ने। तर अब यो कस्तो भन्दाखेरि अर्को यसको अब अनफर्चुनेटली के छ भन्दाखेरि यो हामी चाहिँ जहिले पनि मोस्ट अफ द टाइम हामी के हेर्छौँ भन्दाखेरि मिडल इन्कम अथवा लोवर इन्कम क्लास फ्यामिलीमा चाहिँ धेरै यसको चाहिँ अब धेरै नै उता देखिने भएको हुनाले यो रोग यो हामीले चाहिँ जुन बोन म्यारो प्रत्यारोपणको कुरा गर्दैछौँ त्यो अहिले चाहिँ नेपालमा चाहिँ अहिलेसम्म चाहिँ हामी यहाँका बिरामीहरूले चाहिँ गराएका छन् र सफल पनि भएका छन्। तर नेपालमै चाहिँ बोन म्यारो प्रत्यारोपण अब जस्तै यो यसको चाहिँ आयु अथवा यो यदि रोग लागिसके पछाडि मानिसको मृत्यु नै हुने हो अथवा त्यत्तिकै शारीरिक रूपमा विभिन्न समस्याहरू देखिने हो। फेरि पनि यसको कम्प्लिकेसनको बारेमा यहाँले प्रश्न सोधिहाल्नुभयो। ठिक छ, राम्रो पहिलाको अवस्था यसलाई दुई भागमा हेऱ्यो। पहिलाको अवस्था के थियो र अहिलेको अवस्था के छ। पहिलाको अवस्थामा के थियो भन्दाखेरि हामीले चाहिँ आइरन चिलेटर जुन हामीले कुरा गर्दैछौँ, आइरन चिलेटर खास गरी एभाइलेबल नहुँदाखेरि नेपालमा चाहिँ र यो रोगको बारेमा त्यति धेरै जानकारी पनि अब हालसालै चाहिँ यो रोगमा चाहिँ विभिन्न किसिमका रिसर्च विभिन्न किसिमका औषधिहरू आइसकेको अवस्था हो। त्यसले गर्दाखेरि पहिला के हुन्थ्यो भन्दाखेरि मुटुमा चाहिँ आइरन ओभरलोड भएर युवा अवस्थामै अथवा कलिलो उमेरमै मृत्युवरण गर्नुपर्ने अवस्था बिरामीहरूलाई थियो भने अहिले के छ भन्दाखेरि अहिले चाहिँ हामीसँग एकदमै उत्कृष्ट चिलेटरहरू छ र त्यसले गर्दाखेरि अहिले हामी चाहिँ आफ्नै देशमा पनि हामीले चाहिँ 45-50 वर्षका बिरामीहरू पनि सामान्य जीवन, हालाकि अब केही न केही फिजिकल डिसेबिलिटी त छन् अस्टियोपोरोसिसको रूपमा शारीरिक अशक्तताका बावजुद, तर उनीहरूले चाहिँ एउटा जीवन चाहिँ बाँच्न पाएका छन्। पहिलाको अवस्था जस्तो चाहिँ अहिले चाहिँ छैन कि अब पहिला के हुन्थ्यो भन्दाखेरि मुटुमा आइरन भनौँ न मुटुमा आइरन बढ्ने र त्यसले गर्दाखेरि चाहिँ मुटुकै समस्याले चाहिँ कलिलै उमेरमा मृत्युवरण गर्नुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था चाहिँ छैन। मैले तपाईँलाई फेरि जोड्छु। मैले उपेश सरलाई सोधेँ, अब यति भयानक रहेछ यो रोग, हजुर ओझेलमा परेको हो वास्ता नगरेको हो? यो सबैभन्दा पहिला कुरा त एउटा जनचेतनाकै अभाव हो। अधिकांश जनसङ्ख्या पपुलेसन यो रोग सम्बन्धीका बिरामीहरूको अवस्था हेर्दाखेरि ग्रामीण स्तरमा रहेका छन् र उनीहरू भनेको एकदम न्यून आय भएका, आर्थिक रूपले चाहिँ जो न्यून आय भएका परिवारहरूको समूह अथवा बिरामीहरूको समूह छ। मलाई लाग्छ सायद कुनै भिआइपीहरूको परिवारमा यस्तो खालको समस्या सङ्क्रमण थियो भने यसले छिटै सम्बोधन पाउँथ्यो होला है, किनभने नेपालको प्रवृत्ति हेर्दाखेरि है। अब विश्वमा चाहिँ भनेको तपाईँको समान स्वास्थ्य सेवाको हक अन्तर्गत, हेल्थ इक्विटी अन्तर्गत आज भनेको देशभरि नै विश्वका 60, मैले अघि भनेकै 60भन्दा बेसी देशहरूमा मुख्य नारा भनेको स्वास्थ्यको लागि सबैलाई भनेको समान हक भन्ने आशय लिएर कार्यक्रम सञ्चालन भइरहेको परिप्रेक्ष्यमा नेपालमा तपाईँको विभिन्न अरू समस्या भएका रोगीहरूले चाहिँ जो सहुलियत पाएका छन्, उपचार पाएका छन्, राज्यले नै भनेको लगानी गरेका छ। तर थ्यालेसिमियालाई लामो इतिहासदेखि लामो समयदेखि हामीले भनिरहँदाखेरि पनि अहिलेसम्म निःशुल्क रूपमा रगत जुन शरीरलाई नभई नहुने तत्त्व त्यो नपाइरहेको अवस्था र रगत चढाइसके पछाडि पाउनुपर्ने जुन आइरन चिलेसन, शरीरबाट आइरन तत्त्व हटाउने औषधि अत्यन्त महँगो छ। मैले अघि भनेकै नेपालमा उत्पादन छैन, इन्डियामा उत्पादन हुन्छ र त्यसको लागि पनि ल्याउने जुन एउटा प्रक्रिया छ त्यो डिडिएमा रजिस्टर्ड छैन। र यी समग्र प्रक्रियालाई हेर्दाखेरि र सँगैमा यही हेमोग्लोबिन अन्तर्गतकै हेमोग्लोबिनोप्याथी अन्तर्गतकै अर्को एउटा रोग भनेको सिकल सेल एनिमिया पनि हो। सिकल सेलका बिरामीहरूले तपाईँको आरक्षण पाएको अवस्था छ, उनीहरूलाई स्वास्थ्य उपचार सम्बन्धी सेवा सुविधा राज्यले भनेको दिएको छ। तर त्यही वर्ग अन्तर्गतको अन्डर हेमोग्लोबिनोप्याथी भन्छ, डाक्टर साहबले पनि अघि भनिसक्नुभयो, त्यो अन्तर्गतको त्यही थ्यालेसिमियाले चाहिँ भनेको अहिलेसम्म कुनै किसिमको अब राज्यबाट सेवा संरक्षण उपचारको लागि केही छ। र यति मात्रै नभएर तपाईँको के छ भन्दाखेरि अब यत्रो रक्तदान भइराखेको छ, रक्तदान जीवनदान भन्ने किसिमका मुख्य नाराका साथ विभिन्न सेवा प्रदायक संस्थाहरू चाहिँ खटिराख्नु भएको छ र शरीरमा महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको रगत जुन चाहिँ एउटा बिरामीको शरीरमा बन्नै सक्दैन भने त्योभन्दा ठुलो डिसेबिलिटी के हुने? अपाङ्ग अशक्त हुनको लागि शरीरको नाक कान आँखा घाँटी हात खुट्टा अम्लो नभएकोलाई मात्रै सरकारले गनेको अवस्था छ अहिले। तर शरीरको प्राण धान्ने मुख्य तत्त्व रगतै भनेको जुन व्यक्तिको शरीरमा बन्दैन भने त्योभन्दा ठुलो आन्तरिक अपाङ्गता के हुन सक्छ? यो सम्बन्धित निकाय र स्वास्थ्य क्षेत्रमा काम गरिराख्नु हुने तपाईहरुले आवाज उठाउनु भएको छ, पटक पटक आवाज उठाएका छौँ। हामीलाई भनेको तपाईँको एउटा पृथक खालको अशक्तता अन्तर्गत हामीलाई तपाईँको स्वास्थ्य उपचार दिनुहोस्,
पार्टिसिपेसन समावेशी हुने मौका दिनुहोस्, अवसर दिनुहोस् भनेर हामीले धेरैचोटि बोलेका छौँ। र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले पनि पटक पटक भनेको आवाज नउठाइदिनु भएको होइन। सँगैमा भारतमा भनेको तपाईँको अहिले भनेको थ्यालेसिमियाका बिरामीहरू प्रत्येक वर्ष 10,000 माथि बच्चाहरू जन्मिन्छन् थ्यालेसिमियाका बिरामीहरू भारतमा। अब नेपालमा पनि तपाईँको 4% भनेको करियरहरू छन्। यो भनेको 12 लाख जनसङ्ख्या हो अहिलेको परिप्रेक्ष्यमा। 12 लाख जनसङ्ख्याबाट ढिलो न छिटो थ्यालेसिमिक बच्चा त जन्मिन्छ। किनभने बे नगरिकन कोही नबस्ने भन्ने कुरा आएन, बे गरेपछि सन्तान नजन्माइकन कोही बस्ने भन्ने कुरा आएन। त्यसले गर्दाखेरि यो सुरुमै बे हुनुभन्दा अगाडि नै अथवा यस्तो किसिमको विकराल समस्यालाई राज्यले सरकारले समयमै सम्बोधन गरेर कस्तो खालको जनसङ्ख्यामा यो समस्या छ, को करियर हुन् भन्ने कुराको यसलाई तपाईँको त के छ भन्दाखेरि स्क्रिनिङ, पपुलेसन स्क्रिनिङ, एउटा सामान्य ब्लड टेस्टबाट यसको करियर हो कि होइन, यसको सम्भावक हो कि होइन भन्ने कुराको स्क्रिन नगरिन्जेलसम्म यही अवस्थामा छोड्ने हो भने भोलि भनेको योभन्दा ठुलो समस्या भनेको राज्यले भोग्नुपर्छ। र त्यसले गर्दाखेरि हामीले आवाज उठाइरहँदाखेरि सबै देशहरूले यसलाई चाहिँ एउटा उपचार, अरू कुरा चाहिएन, रगत र औषधि, यति मात्रै हामीलाई भनेको सर्वसुलभ रूपमा काठमाडौँ केन्द्रित नभएर ग्रामीण केन्द्रित भएर पेसेन्ट सेन्ट्रेड भएर यो सेवा सुविधा चाहियो। यहाँ कस्तो दुःखदायी अवस्था छ भने अहिले लकडाउन छ, गाउँका रेडक्रसहरूले भनेको प्रशस्त मात्रामा ब्लड अथवा थ्यालेसिमियाका बिरामीहरूलाई चाहिने जुन गुणस्तर अनुसारको रगत छ त्यो उपलब्ध गराउन सकिरहेका छैनन्। त्यो रगत गाउँमा नपाएका कारणले गर्दाखेरि अधिकांश अभिभावकहरूले आफ्नो गाउँ छोडेर काठमाडौँको एउटा यो सङ्कटमा डेरा भाडा गरेर छोराछोरी बचाउनको लागि भनेको सङ्घर्ष गरिरहेको अवस्था छ। अब यो यस्तो रियल पिक्चर देख्दै पनि र हामीले देखाउँदै पनि अझैसम्म यसका चाहिँ जो अग्रज भनाउँदाहरू, थ्यालेसिमियाका लागि केही गर्छौँ भनेर हिँड्नेहरू अथवा सरकारहरू अथवा स्वास्थ्य सम्बन्धी क्षेत्रका चाहिँ जो जिम्मेवार चाहिँ जो व्यक्तित्व महानुभावहरूले अहिलेसम्म पनि यो इस्युलाई, यो मुद्दालाई भनेको सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि आज तपाईँहरूको चाहिँ जो यो आम सञ्चार यो चाहिँ जो मिडिया मार्फत कम्तीमा यो सम्बन्धी भोलि आफ्नो हामीलाई के हुँदैछ भन्ने कुरा जनचेतना होस् र राज्य स्तरसम्म पनि र सम्बन्धित निकायमा यो खबर पुगोस् र भोलिका दिनमा समग्र यस्ता दुखी बिरामीहरूले चाहिँ जो कम्तीमा उनीहरूलाई चाहिने बेसिक निड भने जस्तै जीवन धान्नकै लागि चाहिने अन्तर्गतको सरकारले त्यो पनि बरु अन्न नदियोस्, औषधि दियोस्, आइरन हटाउने औषधि र रगत दियोस्। अब अन्तिममा जाँदै हजुरले मैले सोध्न छुटाएका केही कुराहरू भन्न छ भने? विशेष गरेर यस परिप्रेक्ष्यमा अब आज दिन विशेषकै कार्यक्रम पनि हो। आज मे 8 इन्टरनेसनल थ्यालेसिमिया डे र नेपालमा पनि थ्यालेसिमियाहरूको धेरै एउटा ठुलो समस्याको रूपमा दिनादिन बढिरहेको अवस्था छ र थ्यालेसिमियाका बिरामीहरूलाई प्रत्येक 15 दिन र 21 दिनमा तपाईँको रगत चढाइराख्नुपर्ने अवस्था बनिरहेको छ। यो अवस्थामा तपाईँ ब्लड डोनेसन गरेर अरूको जीवन बचाइराख्नु भएका तपाईँहरू डोनरहरू जहाँ हुनुहुन्छ, थ्यालेसिमियाका बिरामीहरूले अहिले प्रशस्त मात्रामा रगत पाइरहेको अवस्था छैन। प्रत्येक उनीहरूले भनेको 7 दिनदेखि 5-7 दिन कुरिराख्नु परिरहेको छ, पोस्टपोन भइरहेको छ। उनीहरूले नियमित रूपमा रगत चढाउनु पर्ने अवस्था चाहिँ भनेको बिचमै काटेँ, यदि रगत समयमै चढाइएन भने के हुन्छ? रगत समयमै चढाइएन भने यसको ठुलो जोखिम हुन्छ। बिरामीले भनेको जुन आफ्नो यथास्थितिमा चलिरहेको स्वास्थ्य अवस्था छ त्यसमा भनेको धेरै ठुलो भनेको समस्या भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भनेको रगत कम्ती गर्ने श्वासमा हुने डेली एक्टिभिटिज, दैनिक दिनचर्या, खाना बस्न उठ्न हिँड्नदेखि लिएर सबै कुराहरूमा चाहिँ जो भनेको घट्ती आउने अनि आलस्य हुने अनि शरीरमा रगतै थोर भएपछि बाहिरको सङ्क्रमणले भनेको छिटो आक्रमण गर्ने भनेको धेरै ठुलो जोखिम हुन्छ र त्यो एउटा हो। र अर्को आन्तरिक जोखिम के हुन्छ भन्दाखेरि जब थ्यालेसिमियाका बिरामीहरूको शरीरमा हेमोग्लोबिन रगत कम्ती हुन्छ, कम्ती हुने बित्तिकै शरीरले भनेको अत्याधिक मात्रामा आफै भनेको आइरन भनेको थुपार दिन थाल्छ। आइरन डिपोजिसन भन्छ त्यसलाई। त्यो डिपोजिसन भनेको यस्तो नराम्रो गरेर डिपोजिसन त मुटुमा डिपोजिसन भयो भने तपाईँको कार्डाइट फेल्युर, लिभरमा डिपोजिसन भयो भने तपाईँको लिभर सिरोसिस, ग्ल्यान्डहरूमा डिपोजिसन भयो भने तपाईँको के अरे यो गोनाल सम्बन्धी प्रब्लम जस्तै पिट्युटरी ग्ल्यान्ड भयो, थाइरोइड भयो, पिट्युटरी ग्ल्यान्ड भयो, प्याराथाइरोइड भयो र तपाईँको इन्डोक्राइनोलोजिकल प्रब्लम्सदेखि लिएर भनेको ओभरअल बोन हेल्थ, तपाईँको चाहिँ जो बोन हेल्थ लगायतको ओभरअल तपाईँको चाहिँ जो हेल्थ स्ट्रक्चरमा नि अथवा बडी हेल्थ, खास गरी यो रोग चाहिँ विशेष गरेर मान्छेको डेथ बनाउने भन्दा पनि शारीरिक रूपमा झन् बढी अशक्तता बनाउने हो। मान्छेको जुन एउटा चाहिँ जो एउटा लङ्गिभिटी अफ लाइफ भन्छ, जीवनको भनेको कति वर्षसम्म धान्न सक्ने र कुन क्रिया प्रतिक्रिया गतिविधिहरू गरेर आफ्नो जीवनलाई धनाउने भन्ने किसिमको धान्ने अथवा कहाँ इन्भल्भ गर्ने भन्ने किसिमको कुरालाई कम्प्लिटली कन्ट्रोल गरिदिन्छ यसले र एउटा लिमिटेड फर्ममा
एउटा भनेको दुब्लो पातलो न अस्वस्थ श्वास बढ्ने मुटुको कम्प्लिकेसन लिभरको कम्प्लिकेसन स्प्लिनको कम्प्लिकेसन यस्तो किसिमको समस्याहरू बोकेर चाहिँ जो जिउनु पर्ने अवस्था बनाइदिन्छ यसले र अन्ततगत भनेको मृत्युवरण नि हुन्छ यसको चाहिँ जो भनेको अन्तिम उयो हुन्छ मैले डाक्टर साहबलाई चाहिँ यसको अन्तर्राष्ट्रिय अवस्था कस्तो छ नि अन्तर्राष्ट्रिय त्यसमा उपचार पद्धतिको कुराहरूदेखि लिएर त्यहाँलाई सङ्क्रमितहरूको लागि यो त्यहाँका यो बिरामी जो रोगीहरू हुनुहुन्छ उहाँहरूलाई गर्ने त्यो राज्यले गर्ने व्यवहार उनीहरूलाई दिने आरक्षण संरक्षण औषधि उपचारका कुराहरू के छ नि अलि बाहिरको कुरा गर्दा अलि अब अन्तर्राष्ट्रिय रूपमा यसको परिस्थिति हेर्दाखेरि अब खास गरी अब हामी आफ्नै छिमेकी राष्ट्र भारतको नै कुरा गर्ने हो भने उनीहरूको संसदबाट नै यो कुरालाई चाहिँ उनीहरूले चाहिँ यो रोगको बारेमा विस्तृत रूपमा उनीहरूले चाहिँ एउटा अध्ययन गरेर उनीहरूले चाहिँ कतिको जनसङ्ख्या कति प्रतिशत हामीले खास गरी 7% भन्छौँ भारतमा क्यारियर रेट उनीहरूले त्यसै अनुसार अब एउटा जुन हामीले ब्लड डोनेसनको कुरा त गरि नै हाल्यौँ होइन तर त्यस अतिरिक्त अहिले अब नयाँ उपचार पद्धतिहरू अन्तर्राष्ट्रिय स्तरमा आइराखेका उपचार पद्धतिहरू जस्तै जिन थेरापी भनेको हामीले चाहिँ त्यो जिन थेरापी थ्रु यसको ट्रिटमेन्ट गर्ने हो भने जुन हामीले चाहिँ 15 अथवा 21 दिनमा चाहिँ रगत चढाउनु पर्ने अवस्था छ त्यसलाई चाहिँ हामी चाहिँ प्रोलङ गर्न सक्छौँ भन्नाले हामीले 1.5 महिनादेखि 2 महिना 3 महिना त्यसरी लान सक्ने अवस्था छ र अब यहाँले हाम्रो कमल सरले भन्नुभयो जस्तै अब यसमा कस्तो हुन्छ अब उनीहरूले चाहिँ इजिली अब भनौँ न आइरन चिलेटरहरू चाहिँ एभाइलेबल छ त्यसपछि बोन म्यारो ट्रान्सप्लान्ट प्रत्यारोपणको हामीले कुरा गऱ्यौँ त्यसमा उनीहरूलाई चाहिँ सहजीकरण गर्ने विभिन्न संस्थाहरू छन् होइन सरकारले पनि आफ्नो तर्फबाट प्लस उनीहरूलाई चाहिँ अब थुप्रै संस्थाहरूले सहयोग गरेको छ त्यसपछि उनीहरूलाई चाहिँ एउटा चाहिँ अपाङ्गताको क्याटेगोरीमा राखेर उनीहरूलाई अब आर्थिक रूपमा चाहिँ सपोर्ट गर्नेदेखि लिएर उनीहरूलाई हेर्ने दृष्टिकोणमा समाजले उनीहरूलाई हेर्ने दृष्टिकोणमा पनि एउटा चाहिँ पोजिटिभली चाहिँ हेर्ने दृष्टिकोण बनाएको अवस्था हो त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अब मनोबल चाहिँ अब बिस्तारै चाहिँ राम्रो हुने र त्यसले गर्दाखेरि त्यसले चाहिँ उनीहरूको ओभरअल हेल्थमा नै पोजिटिभली असर गरिरहेको अवस्था हुन्छ त्यसले गर्दाखेरि अब यो मैले भारतको कुरा गरेँ अब अब यो खास गरी यो थ्यालेसिमिया जुन हामीले कुरा गर्दैछौँ यो मेडिटेरेनियन कन्ट्रिजहरू जस्तै अब साइप्रस ग्रिस यताबाट यी कन्ट्रीहरू मतलब यी देशहरूमा चाहिँ धेरै नै यो थ्यालेसिमियाका रोगीहरू छन् उनीहरूले चाहिँ त अब उनीहरूले कतिसम्म भन्दाखेरि अब बिहेबारी गर्नु उनीहरूले चाहिँ थ्यालेसिमिया कार्ड भनेर अब थ्यालेसिमिया कार्ड भनेको कस्तो भन्दाखेरि अब एउटा थ्यालेसिमियाको सम्भाग छ भने उनीहरूले चाहिँ त्यसै अनुसार चाहिँ अब बिहेबारी गर्ने अब त्यसपछि के छ भन्दाखेरि अब अहिले त अब हामीले के भन्छौँ भन्दाखेरि बच्चा गर्भमा बसिहाल्यो भने पनि होइन पाठेघरमा बस्नुभन्दा पहिला चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङदेखि त्यसपछि अब यस्ता कुराहरू चाहिँ बाहिरी देशमा खास गरी अब भनौँ न यो जुन हामीले विकसित देशहरूमा चाहिँ यो अवस्था चाहिँ आइसकेको अवस्था चाहिँ छ। अब यहाँ राज्यको निकायहरूमा तपाईँहरूको यो उपस्थिति जो यहाँ रोगीहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति कतिको छ नि अनि त्यहाँ गर्ने व्यवहार समाजले गर्ने व्यवहारमा फरक कतिको छ? अब यहाँले फेरि क्वेसन एकचोटि दोहोऱ्याउनु जो यो रोग लागेको रोगीहरू हुनुहुन्छ बिरामीहरू हुनुहुन्छ उहाँ राज्यको कुनै निकायमा ठाउँ खोज्दाखेरि पाउने व्यवहार त्यस्तै गरेर समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ? राज्यमा त राज्यको निकायहरूमा उपस्थिति लगभग न्यून नाइ बराबर नै भन्नु पर्यो र समाजले हेर्ने दृष्टिकोण पनि अलिकति नकारात्मक नै छ। लेट मी बी भेरी अनेस्ट। अब कस्तो छ भन्दाखेरि अब सधैँभरि रगत चढाउनु पर्ने भोलिपर्सि पनि यिनीहरूले चाहिँ अब जुन रगत चढाइराख्नु पर्ने र त्यसका कम्प्लिकेसन्सहरू थुप्रै हुने भएका हुनाले यिनीहरूले चाहिँ अब भनौँ न जीवनयापन गर्न नै गाह्रो पर्ने र यसले गर्दाखेरि चाहिँ अब अनफर्चुनेटली अब बिहाबारीमा पनि समस्या पर्ने भएको हुनाले चाहिँ उनीहरूलाई हेर्ने दृष्टिकोण अलिकति अहिले पनि नकारात्मक नै छ। त्यसले गर्दाखेरि अब उहाँहरूले अहिलेसम्म त्यो कुरा झेलिराख्नु भएको छ होइन उहाँहरू एकदमै अब अब भनौँ न त्यसलाई एकदमै एउटा सङ्घर्षपूर्ण तरिकाले चाहिँ आफ्नो जीवनलाई चाहिँ यहाँसम्म अगाडि बढाइराख्नु भएको अवस्था हो। तर मेरो कुरा के हो भनेदेखि यसलाई चाहिँ हामी रोकथाम गर्न सक्छौँ त्यो महत्त्वपूर्ण पाटो हो कि जस्तै कसरी त हजुर जस्तै मैले भने अब जस्तै अब भनौँ न हामीले चाहिँ अब अहिलेको अब हामी केही देशका कुरा गर्ने हो भने जस्तै थ्यालेसिमिया कार्डको रूपमा हामीले चाहिँ अब हरेक बिरामीहरूले चाहिँ थ्यालेसिमिया कार्ड भनेर बोक्छन्। जस्तै मालदिप्सको कुरा गर्नु भने अब उनीहरूले बिहाबारी हुनुभन्दा पहिला चाहिँ त्यो कार्ड अब दुईजना सम्वाहक छ भने ल एकछिनलाई मानौँ दुईजना सम्वाहकले बिहाबारी गर्यो भने पनि जस्तै अब
हरेकचोटि बच्चा जन्मिँदाखेरि उनीहरूले चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङबाट यो गर्भमा रहेको बच्चा थ्यालेसिमिया हो कि होइन, थ्यालेसिमिया भएर जन्मिने हो कि होइन, त्यसको चाहिँ अब त्यसै अनुसार चाहिँ पेरेन्ट्सले डिसिजन लिनुपर्ने हुन्छ। थ्यालेसिमिया हो भने चाहिँ अब गर्भपतन गर्ने कि अथवा राख्ने भनेर उनीहरूको चोइस फेरि उनीहरूको चोइस नै हुने हुन्छ। नेपालमा त्यस्तो नेपालमा चाहिँ अब प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ अब अहिले चाहिँ अब हालसालै चाहिँ सुरु भएको अवस्था चाहिँ हो होइन। त्यसबाट थ्यालेसिमिया मात्र होइन, अन्य यस्ता रोगहरू पनि, आनुवांशिक रोगहरूको पनि हामीले चाहिँ सुरुमै चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि र यो अहिले चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो एउटा सचेतना समाजमा पनि एउटा सचेतना हुनु पर्यो यो थ्यालेसिमिया भनेको के हो, र उनीहरूलाई चाहिँ एउटा पोजिटिभली उनीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई चाहिँ अब हामीले चाहिँ सरकारबाट पनि सपोर्ट पायो भने उनीहरूले पनि फेरि अब शारीरिक रूपमा अलिकति कमजोर भए पनि उनीहरू अब मानसिक रूपमा एकदमै कुनै पनि काम गर्न सक्ने अवस्था हुन्छ। अब हामीले नै देखेछौँ हाम्रै सोसाइटीमा भनौँ न, आउने बिरामीहरू कतिपय इन्जिनियर छन् भने, कतिपय अब हेल्थमै पनि प्यारामेडिक्सका विषयहरू अध्ययन गरिरहेको अवस्था छ भने, कति नर्सिङ गरिरहेको अवस्था छ भने उनीहरूले गर्न सक्छन्। हामीले दृष्टिकोण चाहिँ परिवर्तन, अब पहिला थाहा थिएन थ्यालेसिमिया भएर जन्मियो, अब उनीहरूलाई रगत चाहिन्छ होइन, अब रगत र भोलिपछि चाहिँ भोलिपछि चाहिँ जिन थेरापीदेखि लिएर अब सानो बच्चाहरूमा चाहिँ बोन म्यारो ट्रान्सप्लान्टका, बोन म्यारो प्रत्यारोपणका कुराहरू पनि अब हाम्रो डेभलप हुँदै जान्छ। हाम्रो देशमा पनि डेभलप पक्कै पनि हुन्छ होला भनेर त्यति भयो भने चाहिँ हामीले चाहिँ एउटा त प्रिभेन्सन लेभलमा नै कुरा गऱ्यौँ। त्यसपछि जन्मिहाल्यो भने पनि हामी बोन म्यारो ट्रान्सप्लान्टको कुरा गर्दैछौँ, ठुल्ठुला बिरामीहरूको लागि जेनेटिक जिन थेरापीका कुरा गर्दैछौँ भनेपछि र एउटा कुरा मैले भन्न छुटाएँ सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि जो बिरामीहरू छन् उनीहरूलाई चाहिँ आइरन चिलेटर एकदमै आवश्यक हुन्छ। त्यसले चाहिँ हामीले अफ लेभल रूपमा युज गर्नुपर्ने अवस्था छ भन्नाले डिडिएले पर्मिसन चाहिँ डिडिएबाट हामीले पर्मिसन लिएर चाहिँ चलाउनु पर्ने अवस्था छ। त्यसलाई चाहिँ हामीले चाहिँ इन्लिस्टेड हुनुपर्छ हाम्रो डिडिए भन्ने कुरा पनि हो मेरो। जस मैले उहाँलाई थोरै सोधेँ। हजुर, अब तपाईँहरूले सहयोगको लागि विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, नेपालकै पनि विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले सहयोग गरेको छ अथवा छैन? अहिलेसम्म सरकारसँग अब अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सङ्घ संस्था होलान्, तर उनीहरूले थ्यालेसिमिया सोसाइटीलाई र नेपाल स्थित रहेर थ्यालेसिमियाका बिरामीहरूलाई त्यस्तो कुनै किसिमको भनेको सरसहयोग गरेको अवस्था छैन। र थ्यालेसिमिया सोसाइटी सञ्चालन गर्न र यहाँका रहेका बिरामीहरूलाई तपाईको निःशुल्क रगत जुन हामीले दिने एउटा काम गरिराखेका छौँ, त्यसको लागि भनेको अन्तर्राष्ट्रिय रूपमा कुनै एउटा व्यक्ति विशेषको सहयोग छ। कुनै एउटा इन्डिभिजुअलले भनेको यहाँको अवस्था, दयनीय अवस्था देखेर व्यक्तिगत रूपमा भनेको गरेको सपोर्टको भरमा चाहिँ जो हामीले अहिलेसम्म भनेको जिरहेको अवस्था हो। त अन्तर्राष्ट्रिय स्तरको व्यक्तिलाई त्यति दया आउँछ भने हाम्रो सरकारलाई पटक पटक यो फोटा देखाउँदाखेरि पनि किन दया जाग्दैन? र हामीले फेरि भिख मागे होइन, यो हाम्रो त अधिकारको कुरो हो। शरीरमा रगत बन्दैन, रगत सरकारको जिम्मा हो कि होइन? एउटा हेल्दी पपुलेसन भनेको सरकारको सम्पत्ति हो कि होइन? राज्यले यो कुरालाई सम्बोधन गर्नुपर्छ कि पर्दैन? सबै किसिमको स्वास्थ्य उपचार भनेको सबैको भनेको पहुँच र सबैको भनेको हक हुने कुरा हो कि होइन त? एउटा चाहिँ रगत चढाउनै नपाएर मर्ने अनि अर्को बिरामीले त्यो पाउने भन्ने कुराको कुरै रहेन नि। किनभने योभन्दा ठुलो संवेदनशीलता अरू हुन सक्दैन कि। सायद मेरो अहिले मानिलिउँ एउटा चाहिँ जो अङ्ग नहोस् अथवा खुट्टो नहोस्, वैशाखीको भरमा मलाई चाहिँ जो 2 महिना रुच्छ, मजाले म हेल्थ भनेको डेभलप गर्न सक्छु। ए बाबा कति प्रयास गर्दाखेरि पनि रगतै बन्दैन, यो कहीँबाट सरेको पनि यो जेनेटिक वंशाणु आनुवंशिक समस्या हो। यो आनुवंशिक समस्या त भनेको त पुर्खादेखि हस्तान्तरण हुँदै अहिले हामीसँग आइपुग्यो र भोलि पनि भनेको विकराल अवस्था आइराखेको छ भन्ने कुरो देखाउँदै पनि सरकारले कम्तीमा कान ठाडा राखिदिनु पर्यो कि सरकारले तपाईँहरूको समस्या गर्नु पर्यो। र अर्को कुरो नितान्त रूपमा चाहिने भनेको आइरन चिलेसनको लागि चाहिने औषधि र रगत, यो कुरा भनेको राज्यले भनेको जिम्मा लिनु पर्यो। सरकारले यसलाई हामीलाई यो पहिलो प्राथमिकतामा यो दिनु पर्यो र यो निःशुल्क रूपमा सबै ग्रामीण स्तरका चाहिँ जो दूरदराजबाट आउने चाहिँ जो गरिब निमुखा बिरामीहरूले जो बाँच्नका लागि सङ्घर्ष गरिराखेका छन्, उनीहरूको प्यारेन्ट्सहरूलाई कति चाहिँ जो भनेको बोझिलो एउटा चाहिँ जो बच्चा बनिराखेको अवस्था छ, एउटा खराब स्वास्थ्यको कारणले गर्दाखेरि यसमा अलिकति मलमपट्टि लगाइदिएर चाहिँ जो औषधि र रगतको चाहिँ जो भनेको जिम्मा भनेको सरकारले भनेको लिदिनुपर्छ। हस्, धेरै धेरै धन्यवाद यो समयको लागि। उहाँहरू हुन्थ्यो डाक्टर अरुण शाह, थ्यालेसिमिया सोसाइटीका चिकित्सा सल्लाहकार, र कमलनाथ उप्रेती, थ्यालेसिमिया सोसाइटीका सचिव। उहाँहरूसँग कुराकानी सँगै प्राइम इस्युको लागि आजको लागि छुट्याइएको समय यही सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।